हामीले संविधान निर्माण गर्यौं। हाम्रा अनुभवमा आधारित भएर विश्वकै अनुभवलाई ध्यानमा राखेर हामीले संविधान निर्माण गर्यौं। हिजो अस्ति सर्वोच्च अदालतमा मुद्दा परिसके पछाडि साथीहरूले, मलाई पनि खुब मन पराउने साथीहरूले माया गरेर मैले बोलेको पनि भाइरल बनाइदिनु भएछ। उहाँहरूलाई मैले धन्यवादै दिन पाएको छैन। म उहाँहरूलाई धन्यवाद दिन्छु। अहिले यसबारेमा अरू टिप्पणी गर्दिनँ। मैले त्यति बेला भने पनि साथीहरूले यसको बारेमा चासो राखेर मलाई सोधेको भए त मै भनिदिन्थेँ। 2076 साल श्रावण 4 गते संसदले मेरै पहलमा आयोजना गरेको धुलीखेलको संसदीय मामला पत्रकार समाजको कार्यक्रममा पत्रकारहरूलाई प्रशिक्षित गर्ने सिलसिलामा मैले संविधान बारेमा बोलेका कुराहरू त्यहाँ छन्। ती कुराहरू, मैले बोलेका कुराहरू त्यहाँनिर राखिएका छन्। तर अहिले प्रसङ्ग अर्को छ। त्यो के हो त भन्दा सम्माननीय प्रधानमन्त्रीज्यूले केही विषयहरू उठाएर उहाँले संसद विघटन गर्नुभयो। उहाँले भन्नुभयो संविधानमा यो देशको राज्य प्रणाली संसदीय शासन प्रणाली हुन्छ भनेर लेखेको छ। म धेरै धारा उपधारामा जान चाहन्न, प्रष्टै छ। त्यो संसदीय प्रणाली भनेको के हो? प्रधानमन्त्रीजीको लिखित जवाफमा पनि त्यो व्याख्या गरिएको छ। उहाँले भन्दा पनि हामीलाई त्यही भन्नुहुन्थ्यो। उहाँले भन्नुभएको छ संसदीय शासन प्रणाली भनेको प्रधानमन्त्रीको आफ्नो एक प्रकारको विशेषाधिकार पनि हुन्छ। त्यसलाई संविधानले कहीँ पनि निषेध गरेको छैन। यो अवस्थामा 2/3 बहुमत भन्ने, 2/3 बहुमतले काम गरेन भनेर आरोप लगाउने, तर मलाई भने सिंहको भाँच्न नदिने, यो अवस्थामा मैले कहाँ जाने? मलाई देखाइदिनु पर्यो। प्रधानमन्त्रीजीको यो प्रश्न छ। प्रधानमन्त्रीजीले यही कुरा भन्दै हामीलाई, उहाँले आफ्नो लिखित जवाफमा, मैले यो कुराको जवाफ लिनको लागि कुनै पनि देशमा र यो देशमा पनि सबैभन्दा सक्षम भनेको जनता हो। लोकतन्त्रमा जनता नै सबैभन्दा निर्णायक हुन्। त्यसैले मलाई परेको यो अप्ठ्यारो, मसँग यत्रो बहुमत हुँदाहुँदै पनि मलाई काम गर्न नदिएको, सिंहको भाँच्न नदिएको यो कुरा लिएर म जनताको बीचमा जान्छु भनेर उहाँले जनतामा जाने निर्णय गर्नुभयो। उहाँले यही भन्नुभएको छ। अब जनतामा जाने निर्णय गर्नु बेठिक हो, जनतामा जानु बेठिक हो भनेर कसैले भन्नुहुन्छ भने अब त्यसको बारेमा अहिले म धेरै चर्चा गर्दिनँ। अब चुनाव हुँदा जनताले फैसला गर्नुहुन्छ। जनतामा जान्छु भन्नेलाई जिताउने कि जनतामा जानु हुँदैन भन्नेलाई जिताउने, त्यो त जनताको निर्णयको कुरा हो। अहिले यस बारेमा धेरै चर्चा गर्दिनँ। त्यसैले अहिले यी प्रश्नहरू छन्। यो प्रश्नहरूको बारेमा सम्मानित सर्वोच्च अदालतमा विचाराधीन छ यो विषय। त्यसैले यो विषयमा म अहिले बोल्दिनँ है। यो विषयमा सर्वोच्च अदालतले फैसला गरेको भोलिपल्ट मात्रै बोल्छु है भनेर मैले भनेको हुँ। त्यसमा म कायम छु। म मौन होइन, मैले यति कुरा बोलेको छु। त्यसैले सम्मानित सर्वोच्च अदालतले यस बारेमा अब चाँडै निर्णय गर्ला। त्यो निर्णय अनुसार हामी सबैले अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवादै छैन। म यसमा यति मात्रै चर्चा गर्न चाहन्छु। अब तपाईहरू घरिघरि शान्ति स्थापनाको लागि, प्रजातन्त्र स्थापनाको लागि आन्दोलनमा उत्रनु पर्यो
भनेर भन्नुहुन्छ, तर कहिले पनि फेरि फेरि आन्दोलन गरिराख्नु नपर्ने स्थिति कहिले उत्पन्न हुन्छ? कहिले यो अस्थिरतालाई समाप्त गर्नुहुन्छ? सबैको जिज्ञासा त्यही थियो। मलाई राम्रो सम्झना छ, हामीले जवाफ दिएको हिजो अस्ति जस्तो लाग्छ। अब फेरि फेरि आन्दोलन गर्नुपर्ने स्थिति हामी आउन दिने छैनौं। तर हामीले भन्यौं हामी यो अस्थिरतालाई समाप्त गर्छौं। अब देशमा कहिले पनि अस्थिरता हुन दिने छैनौं। हामीले भनेका थियौं त्यति बेला 5 वर्ष चल्ने सरकार ल्याउँछौं। सरकार 5 वर्ष चल्छ, तपाईहरु मत हालेर पठाउनुहोस्। त्यो सरकारले 5 वर्ष सेवा गर्छ। तर दुःखका साथ त्यो ठाउँबाट मैले आफ्नो कुरा सुरु गर्नुपर्ने छ, अवस्था छ। जनताले केपी ओलीको आह्वानमा, केपी ओलीको आग्रहमा, केपी ओलीलाई प्रधानमन्त्री भनेर, केपी ओलीलाई 5 वर्षको लागि प्रधानमन्त्री मानेर निर्वाचनमा जिताएर पठाएको हामीले अलिकति भए पनि त्यो कुरालाई स्वीकार गर्नुपर्छ। हामीले 5 वर्ष नपुगिकन फेरि उस्तै स्थिति सामना गर्नुपर्ने स्थिति आयो। प्रधानमन्त्रीले भन्नुभएको छ बाध्यता। यो बाध्यताको कारण मैले फेरि जनताको बीचमा उजुर लिएर आउनु पर्यो। यो बाध्यताको कारण फेरि जनताको बीचमा मैले आफ्नो कुरा भन्न आउनु पर्यो। तर स्वाभाविक रूपमा यो स्थितिमा हामी अहिले यहाँ जम्मा भएका छौं। यसलाई चिर्दै अगाडि बढ्नु बाहेक हाम्रो अगाडि विकल्प छैन। प्रधानमन्त्रीज्यूको भनाइ छ, जब कुनै पनि विकल्प देखिँदैन त्यति बेला जनतामा जानु नै सबैभन्दा राम्रो उपाय हो। त्यसैले अहिले जनताको बीचमा जानको लागि भनेर हामी अग्रसर भएका छौं र त्यही क्रममा हामी यहाँ अहिले भेला भएका छौं। कमरेडहरू, म यहाँहरुको धेरै समय लिन चाहन्न। हाम्रा सम्माननीय प्रधानमन्त्री पार्टीका अध्यक्ष कमरेड केपी ओली आउँदै हुनुहुन्छ। हामी स्थिरताको लागि काम गरिरहेका थियौं। देशलाई समृद्धिको लागि, समृद्ध नेपाल, सुखी नेपालीको लागि काम गरिरहेका थियौं। त्यो दिशामा अग्रसर भइरहेका थियौं। तर यो किन पाच्य भएन? अध्यक्ष केपी ओली, प्रधानमन्त्री केपी ओली भनिराख्नु भएको थियो, म कक्षा दोहोर्याउने विद्यार्थी होइन। कम्युनिस्ट पार्टीमा महाधिवेशनबाट नेतृत्व परिवर्तन हुन्छ। तपाईहरुले महाधिवेशनबाट मलाई निर्वाचित गर्नुभयो। त्यो जिम्मेवारीलाई सम्हाल्दै म यहाँ आइपुगेको छु। पार्टीको महाधिवेशन आयोजना गरेर दुई ठूला पार्टीहरूको बीचमा एकता कायम गर्दै यो बिन्दुसम्म आइपुगेर यसलाई यो ठाउँसम्म ल्याएर उपयुक्त समयमा महाधिवेशन गरौं। आवश्यकता पर्छ भने अलिकति चाँडो महाधिवेशन गरौं। महाधिवेशन मार्फत म पछिल्लो समयमा उहाँले प्रष्ट शब्दमा भन्नुभएको छ, म नयाँ पुस्तालाई त्यो जिम्मेवारी सुम्पन्छु। छोटकरीमा म कक्षा दोहोर्याउने विद्यार्थी होइन। पार्टी महाधिवेशन मार्फत नेतृत्व सुम्पने नयाँ पुस्तालाई अनि
निर्वाचन मार्फत जनताको जनादेशको आधारमा नयाँ सक्षम व्यक्तित्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषणका साथ प्रधानमन्त्री पार्टी अध्यक्ष केपी ओली अगाडि बढिरहेको बेलामा यस्तो स्थिति उत्पन्न किन गरियो? किन यो ठाउँमा हामी आइपुग्नु बाध्य भयौं? प्रश्न भनेको यो हो। यो प्रश्नको जवाफ आउने दिनहरूमा हामी पाउँदै जानेछौं। मलाई आश्चर्य लाग्यो, मैले अहिलेसम्म पत्याएको छैन। आफ्नो पार्टी अध्यक्ष महाधिवेशन चाँडो सम्पन्न गरेर नयाँ पुस्तालाई नेतृत्व सुम्पने उद्घोषण गर्नुभएका अध्यक्ष, नयाँ जनादेशबाट नयाँ नेतृत्वलाई प्रधानमन्त्री पद सुम्पने उद्घोषण गरेका प्रधानमन्त्री केपी ओली, उहाँलाई किन यो अवरोध, किन यी अप्ठ्याराहरू उहाँको बाटोमा तेर्स्याइन्छन्? आदि प्रश्नहरू उठिरहेको बेलामा अस्ति सञ्चार माध्यमले एउटा समाचार प्रकाशनमा ल्यायो, उद्घाटित गर्यो। दुईजना नेताहरू भेट्न जानुभयो रे। भेटेर हाम्रा प्रतिपक्षी साथीहरूलाई भन्नुभयो रे, संसद पुनर्स्थापना गरौं। पुनर्स्थापित संसदमा प्रधानमन्त्री त तपाईहरुलाई नै बनाउँछौं भन्नुभयो रे। मैले कुरा राम्रोसँग बुझिन। मलाई त ठ्याक्कै विश्वास लागिराखेको छैन। अहिले पनि विश्वास नलागी मैले तपाईहरुलाई सुनाएको मात्र हो। मलाई यो कुरामा विश्वास छैन। अनि फलानो जानु भएको थियो भनेर यसो नक्सा पनि देखाउनुभयो साथीहरुले। कता कता चिनेको जस्तो लाग्यो, तर बिर्सिएँ। यो कुराहरू भन्न पनि त्यति आनन्द लाग्दैन, मन लाग्दैन। तर मैले नपत्याई हो कि होइन, यसतर्फ यहाँहरूले ध्यान दिइदिनुहोस् न भनेर सम्म मैले यहाँहरू समक्ष यो कोट्याउँदै यो कुरा राखेको हुँ। केपी ओलीलाई अस्वीकार गरेर गर्न खोजिएको के हो? देशले त्यसको जवाफ खोजिरहेको छ। मेची महाकाली पार्टी कार्यकर्ता पंक्तिले त्यसको जवाफ खोजिरहेको छ। त्यसको जवाफ चाँडै हामी पाउनेछौं भन्ने मलाई विश्वास छ। आज यो भन्दा बढी अहिले म अरु धेरै कुरा राख्न चाहन्न। वास्तवमा अहिले यति बेला नेकपा हाम्रा अध्यक्ष कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढिरहेको छ। हामीले भनेका छौं, त्यसबाट देखिन्छ हामी को हौं, हाम्रो चाहना के हो। हाम्रो पार्टीको अध्यक्ष, हाम्रो नेकपा पार्टीको अध्यक्ष कमरेड केपी ओली, त्यसका महासचिव कमरेड विष्णु पौडेल हुनुहुन्छ। मैले यो नाम लिनुको विशेष कारण छ, हाम्रा दोस्रा अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ। त्यसका वरिष्ठ नेताहरू कमरेड झलनाथ खनाल, माधव नेपाल, हामीले कसैलाई पनि कारबाही गरेर निकालेका छैनौं, किनभने हामी पार्टी एकताको पक्षमा छौं। हामीले कसैलाई कारबाही गरेर निकालेका छैनौं। तर मैले नाम बिर्सेँ। हाम्रा केही साथीहरू त कारबाही गर्दै केपी कमरेडलाई कारबाही गरेर आफै अध्यक्ष हुनुभयो रे। को अध्यक्ष हुनुभयो नाम बिर्सेँ मैले। प्रधानमन्त्रीज्यूले यस दिशामा सिङ्गो देशलाई आग्रह गरिसक्नु भएको छ। यसमा म अरु लामो चर्चा गर्न चाहन्न। आयोगमा आधिकारिकताको विवाद छ।
आयोगमा यो आधिकारिकताको विवाद भएको हुनाले धेरै लामो म यसमा टिप्पणी गर्न चाहन्न। यो पनि आयोगको विचाराधीन छ। तर यति कुरा तपाईहरुलाई म भन्न चाहन्छु, हामीले साह्रै मेहनत गरेर, साह्रै गम्भीर छलफल गरेर, तयारी गरेर हाम्रा विधानहरू, हाम्रा अभ्यासहरू, त्यसको यथार्थ धरातलमा उभिएर हामीले निर्वाचन आयोगलाई आफ्नो लिखित जवाफ बुझाएका छौं। हामी ठूलो संख्यामा निर्वाचन आयोगमा उपस्थित भएर हामीले हाम्रो लिखित दस्तावेज प्रमुख निर्वाचन आयुक्त लगायत आयुक्तहरूलाई दिएका छौं। हामीले भनेका छौं। म एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। हाम्रो पार्टीको निर्णय गर्ने प्रक्रिया, यसलाई तपाईहरुले कसरी हेर्नुपर्छ, हामीले यो कुरा विस्तृत रूपमा राखेका छौं। वास्तवमा जति बेला एकता भयो, एकता हुँदा दुई पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बीचमा यो एकता हुन्छ भनेर पनि कसैले पत्याएका थिएन। हामीले निर्वाचनको गठबन्धन गर्दा धेरैले पत्याएका थिएनन्, तर हामी गठबन्धन गरेर अगाडि बढ्यौं। पछि दुई पार्टीको बीचमा एकता कायम गर्यौं। दुई पार्टी बीचको एकता घोषणा गर्दा हाम्रा दुई अध्यक्षले, हाम्रा पार्टीका अध्यक्ष केपी ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उहाँहरूले घोषणा गर्नुभयो। तपाईँ हामीलाई सम्झना छ, त्यो घोषणा गर्दा हामीले 60-40 को रेशियोमा हामीले घोषणा गर्यौं। दुई अध्यक्षले सचिवालय घोषणा गर्नुभयो, स्थायी कमिटी घोषणा गर्नुभयो, केन्द्रीय कमिटी घोषणा गर्नुभयो। हामीले त्यसलाई मान्यौं, अनुमोदन गर्यौं। त्यो 60-40 भनेको के को आधारमा गरिएको थियो? त्यो सबै सन्दर्भलाई ध्यानमा राखेर तपाईहरु एउटा निष्कर्षमा पुग्नुपर्छ। हामीले निर्वाचन आयोगलाई भनेका छौं, हामीले त्यति मात्र होइन, यो सम्पूर्ण यो सिंगो पार्टीको विधि प्रक्रिया भनेको सहमति र समझदारी हो। सहमति र समझदारीमा आधारित भएर हामी अगाडि बढ्छौं। हामीले हाम्रो विधानमा त्यो लेखेका छौं, हाम्रो त्यो अभ्यास त्यो छ। त्यो कारणले गर्दा हाम्रो पार्टीको एकतालाई यति लामो समय लाग्यो, हामीले त्यो भनेका छौं। तर अहिले त्यसतर्फ म लामो चर्चा गर्न चाहन्न। बहुमत र अल्पमतका कुराहरू ल्याउँदै विग्रह उत्पन्न गर्ने काम भयो। अहिले त उहाँहरू हुँदा कारबाहीतिर अगाडि बढ्नुभयो र अहिले हामी यो ठाउँमा उभिएका छौं। हामीले प्रष्टसँग यो सम्पूर्ण दस्तावेज, हाम्रा प्रत्येक निर्णयहरूमा हाम्रा प्रथम अध्यक्ष केपी ओलीको हस्ताक्षरले मात्रै सबै काम कारबाहीहरू भएका कुराहरू लगायतका यी सम्पूर्ण कुराहरू हामीले निर्वाचन आयोगमा बुझाएका छौं। कतिसम्म भने हाम्रा यी अन्य साथीहरूले बुझाउनु भएको, निर्वाचन आयोगमा बुझाउनु भएको कागजमा पनि हाम्रो उपस्थितिमा 1 नम्बरमा त केपी ओली नै रहेछ। किनभने उहाँ त 1 नम्बरै हो, त्यसमा त विवाद भएन। उहाँहरूले बुझाएको कागजमा पनि 1 नम्बरमा केपी ओली छ। अनि मैले अन्यथा उहाँहरूलाई जिस्काउन खोजेको होइन। महासचिव त रहँदै रहेनछ। उहाँहरूले बुझाएको कागजमा महासचिव त छँदै रहेनछ। अचम्म होइन, अब छँदै छैन त कहाँबाट ल्याउने? त्यसैले हाम्रो भनाइ छ, प्रथम अध्यक्ष केपी ओली, महासचिव विष्णु पौडेल जहाँ छ त्यहीँनिर पार्टी छ। अघि कमेडले भन्नुभयो जहाँ केपी ओली त्यही हाम्रो पार्टी, सही हो। तर मैले महासचिव किन जोडे त भन्दा हाम्रो विधान बमोजिम पार्टी अध्यक्षको निर्देशनमा, केपी ओलीको निर्देशनमा महासचिवले बैठक बोलाउँछ।
महासचिवै नभएको त्यो साथीहरूले कसरी बैठक बोलाएर हाम्रा कमरेड केपी ओलीलाई कारबाही गरिराख्नु भएको छ। हुँदा हुँदा त आज त महासचिव नै निकालिदिनु भएको छ। कसरी यो सम्भव छ? हाम्रा बृहत दस्तावेज हामीले निर्वाचन आयोगमा बुझाएका छौं, तर मुख्यतः यही कुराहरूमा आधारित भएर हामीले भनेका छौं। हामीले प्रश्न उठाएका छौं। पार्टीको लागि, नेकपाको लागि पार्टी महाधिवेशन ठूलो हो। पार्टी महाधिवेशनबाट निर्वाचित भएर आएका केपी ओली, अर्को पार्टीको महाधिवेशनबाट निर्वाचित भएका पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरूले एकताको घोषणा गर्नुभयो। एकता नटुङ्गिजेलसम्म महाधिवेशन पनि एकताको महाधिवेशन हुन्छ, सहमति र समझदारीको महाधिवेशन हुन्छ भनेर घोषणा गरिएको छ। तर यो अचानक कहाँबाट केपी ओलीलाई निष्कासन गर्दै, कारबाही गर्दै, त्यति बेला निर्वाचित महाधिवेशनमा केपी कमरेडसँग निर्वाचन लडेर हार्नुभएका साथी पो अचानक अध्यक्ष हुनुभयो रे भन्ने यो समाचार साँच्ची नै हो? निर्वाचन आयोगमा हामीले सोध्यौं, यहाँहरूले कुरा बुझिहाल्नुभयो। त्यसैले यही आधारमा आधारित भएर पार्टीको आधिकारिकताको विषय टुङ्गिनुपर्छ। यसमा अन्यथा हुन सक्दैन। हुन त साथीभाइहरूले यो हाम्रो पक्षमा भएन भने आधी बेरी आउँछ भन्नुभएको छ। कसले भन्नुभयो त्यो चाहिँ बिर्सेँ मैले। त्यसैले हामी त प्रष्ट छौं। हामी आधी बेरी आउँछौं भन्दैनौं। हाम्रो विधान बमोजिम, हाम्रो अभ्यास बमोजिम, देशका संविधान, कानून, प्रक्रिया बमोजिम हामीले आधिकारिकता पाउने बाहेक त्यसको अर्को विकल्प छैन। यही विश्वासका साथ कमरेडहरू अगाडि बढ्नुहोस्, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रै केपी कमरेडसँग अलिक अगाडि कुनै निर्वाचनमा हार्नु भएको थियो रे, अहिले आएर चाहिँ उहाँले केपी कमरेडलाई निकालेर आफै अध्यक्ष हुनुभयो रे। कस्तो सजिलो तरिका रहेछ थाहै थिएन। म धेरै यसतर्फ जान चाहन्न। मलाई पत्यार नलागी तर अस्ति निर्वाचन आयोगमा पुगेपछि भने यी केही कामहरू गर्न खोजिएको रहेछ भन्ने थाहा भयो। अनि मैले तपाईहरुलाई सुनाएको हुँ। फेरि आज बिहान उठेर अब तपाईहरुसँग भेट हुन्छ भन्दै खुसी मान्दै आउने तयारी गर्दै थिएँ। फेरि समाचार सुनियो हाम्रो महासचिव विष्णु पौडेललाई पनि कारबाही गर्नुभयो रे। यो सबै त बुझियो। अध्यक्ष कमरेडलाई निकालेर आफै बन्नु भएछ, महासचिवलाई निकालेर अब आफै बन्ने हुनु होला। अब त्यसमा पनि खोइ 5-10 जनै लाग्नु भएको छ रे। महासचिव कसलाई बनाउनुहुन्छ थाहा छैन। हाम्रा प्रधानमन्त्री केपी ओली उहाँलाई हटाएर चाहिँ सक्दा उहाँलाई हटाएर चाहिँ हामी त तपाईलाई बनाउँछौं भनेर पुगेको चाहिँ मलाई अचम्मै लागेको छ। अचम्म लागेको हुनाले फेरि तपाईहरुलाई सुनाएको मैले। म त यो के को परिचायक हो? यो के गर्न खोजेको हो? यसको जवाफ अरु धेरै म भन्दिन। यो सम्पूर्ण कुराको जवाफ साथीभाइहरूले, तपाई हामी सबैले जनतालाई दिनुपर्छ। मेची महाकालीमा हामीलाई पर्खिएर बसेका पार्टी पंक्तिलाई दिनुपर्छ। अहिले अरु धेरै म यस बारेमा टिप्पणी गर्न चाहन्न। कमेन्टहरु
अहिले धेरै घटनाक्रमहरू बढिरहेका छन्। निर्वाचन आयोगमा आधिकारिकताको विषय उठिरहेको छ, छलफल भइरहेको छ। सम्मानित सर्वोच्च अदालतमा विघटन सम्बन्धी मुद्दा छलफल भइरहेको छ। थुप्रै प्रश्नहरू छन्। यो केपी ओलीको सरकारले विकासका केही पनि काम गरेन, सिंहको भाँचेन भनेर केही साथीहरूले केही विषयहरू उठाइराख्नु भएको छ। अनि यही क्रममा पार्टी अध्यक्ष केपी ओलीलाई हामीले कारबाही गर्यौं भनेर पनि प्रश्न उठाइराख्नु भएको छ। यो के हो? यसको बारेमा म थोरै समय यहाँहरूको लिन चाहन्छु। हाम्रा प्रमुख अतिथि कमरेड केपी ओली आइराख्नु भएको छ। उहाँ आइसक्नुभन्दा अगाडि यस बारेमा म केही चर्चा गर्न चाहन्छु। कमरेडहरू, वास्तवमा यसै सन्दर्भमा उठेका केही कुराहरू, उदाहरणको लागि